रक्सी खाएको रहेछ मैले देखेँ. रक्सी खाइसकेपछि मैले हेरेन, हे रक्सी खाएर बाउ लाग्यो किन हेर्ने भने बस्यो. भरे राति त्यसले आफन्तले आफै फोन गरेर मैले औषधि खाइसकेँ मेरो अन्तिम मुख हेर्न आउनु भने उसको दाजुहरूलाई अब भाउजूहरूलाई बोलाएछ. तपाईँकै घरमा बसिरहनु भएको थियो उहाँ? हजुर. बारम्बार मलाई घरमा बस्ने लाइक नै रहेन, बारम्बार मलाई टचर आयो आयो भने भनेर भनिरहनु भएको छ. यो साँचो होइन, यो सारासर छुटै हो. यो अबदेखि झै झक्र नगर भने झक्राको निकाल्ने त्यही हो. अब उसले झै झक्र निकालेको शान्ति सेनाबाट आएको पैसा छैन मसँग, उसैमै गरेरै खानुभयो भनौँ न. तपाईँहरूकै उसको उपचारमा पनि धेरै गरियो मैले होइन. अब उसले के भन्यो मलाई अस्ति आएर टिचिङमा आएर चाहिँ मलाई तत्काल दिवस दियो. मलाई 5-6 हजार रुपियाँ पैसा चाहियो. मलाई तत्कालै दिवस दियो भनेपछि मैले पैसा कहाँबाट ल्याउनु? कहाँ आउँछ? मैले दिल्ली बच्चाहरूलाई पैसा दिन्छु. सोध्नु मेरो बच्चाहरूलाई, अहिले पनि मैले जति भने त्यति दिएँ. आफू नखाइ पनि म दिन्छु बच्चाहरूलाई. बिहे गरिदिने मजाले भनेको कुराहरू भयो. ल ठिक छ लानुहोस् भने बाहिर निक्लेर ऐनामा ज्याममा हानेर हात काट्यो. त्यसको हात काट्यो त्यो होइन, अहिले पनि फेरा छैन. म त छैन, उसले जति दिनु थियो मैले सबै दियो. मसँग त केही पनि छैन. अब उताबाट आएको मेरो त्यो 6 लाख चान्सन पैसा पनि मैले त्यो अदालतमा मुद्दा खेल्दाखेरि यताउतिको ऋणहरू तिरेँ मैले. मसँग छैन पैसा. म अब गाडी पनि अर्का गाडी चलाउँछु. तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेकाली टिभी. यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला. साथै छेउमा रहेको बेल आइकन पनि नयाँ अपडेट सबैभन्दा पहिला पाउनुहोला. कसैको जानी जानी गल्ती हुन्छन् त कसैको अन्जानमा गल्ती हुन्छन्, तर गल्तीलाई आफूले कसरी सल्टाउने अथवा गल्तीलाई कसरी स्वीकार्ने भन्ने कुरा आफ्नो ठाउँमा रहन्छ. हामीले केही दिन अगाडि एकजना चेलीको जसरी हामीले पीडा राखेका थियौँ, रिता श्रेष्ठ, जसले आफ्नो श्रीमानले अर्को बिहे गरेपछि आफूलाई केही पनि रेखदेख केही पनि गर्नु भएन भनेर उहाँले गुनासो पनि पुग्नुभएको थियो. यति मात्रै होइन, उहाँले घर नजिकै छेउ छिमेकीकै एकजना भतिजीलाई बिहे गरेर लिनुभयो, तर आफूलाई प्रमाणित थाहा छैन, अदालतबाट मुद्दा हारे र अहिले म निकै पीडामा छु भनेर उहाँले निकै गुनासो पुग्नुभएको थियो. तर यसको सत्यता सबै बुझियो र सत्यता बुझिसके पश्चात उहाँको श्रीमान कृष्ण श्रेष्ठ हामीसँग हुनुहुन्छ. यी भित्री कुराहरू धेरै कुराहरू उहाँको कुराहरू तपाईँले देख्नुभएको छ. यो भित्री कुराहरू हामी जान्नका लागि यति बेला हामीसँग कृष्ण श्रेष्ठ हुनुहुन्छ. कृष्ण श्रेष्ठको यो कुराकानी आइसकेपछि उहाँले जसरी सशस्त्र प्रहरी बलमा उहाँ कार्यरत हुनुहुन्थ्यो र उहाँ चाहिँ 15-16 वर्ष फोर्समा नै काट्नुभयो. यो विवाद उत्पन्न भइसकेपछि उहाँको जागिरबाट बाहिरिनुभयो अथवा जागिर नै गयो. यो बिचमा हामीले कुराकानी गर्नेछौँ. उहाँ पनि खास भनियो भने उहाँ एक हिसाबले आफै पनि पीडित हुनुहुन्छ. जागिर गइसके पश्चात अहिले आफ्नो काठमाडौँमै घर भए पनि काठमाडौँमै अर्को ठाउँमा कोठा लिएर बस्नुहुन्छ र अर्काकै ट्याक्सी चलाएर गुजारा चलाइरहनु भएको छ. कृषि स्वागत छ हामी. अब 67 ससाना प्रश्नहरू गर्छु. उहाँले भनेको गुनासाहरू अब उहाँले लगाएका आरोपहरू म तपाईँले भन्न चाहन्छु. तपाईँ घर नजिकैको छिमेकी आफ्नो नातेदार पर्ने भतिजी लिएर भाग्नुभयो अरे तपाईँ? मेरो कुनै नातेदार पनि होइन, होइन नाता नि पर्दैनन्. तर पटक पटक मेरै बुढीले त फल्नसँग लागिस् यस्तो गर्यो भने मलाई बारम्बार टर्चर दियो. दिइसकेपछि यो सब हुन गयो मबाट होइन. टर्चर भन्नाले तपाईँ जागिरमा हुनुहुन्थ्यो? कार्यरत थिएँ म. कति वर्ष जागिर गर्नुभयो? जागिर मैले लगभग 16 वर्षै गरेँ जागिर चाहिँ. तपाईँको नातेदार पनि पर्नुहुन्न, उहाँलाई लिएर तपाईँ जानुभएको होइन, आफ्नो नातेदार पर्नुहुन्न भनेर भन्नुभयो. हजुर, बाध्यताले गरे भन्नुभयो. तपाईँ घरमा दुईजना नानी बाबुहरू पनि हुनुहुन्छ, 12-13 वर्षको त नानी हुनुहुन्छ. मेरो छोरी छ 13 वर्षको. जानी जानी घरमा श्रीमती हुँदाहुँदै अर्की बिहा किन गर्नुभयो? यो जान जान मैले गरेको होइन. तपाईँको पटक पटक मेरो बुढीले यसरी अब यसरी हिँड्यो, यो केटीसँग हिँड्यो, म अफिसमै हुँदा अनि मलाई फोन गरेँ त कुन चाहिँ केटीसँग भनेर बारम्बार मलाई टर्चर दियो. तुलमा अब मलाई मुख देखाउने हिँड्ने नहुने गरेर बारम्बार झै झक्राहरू गर्ने, त यस्तरी हिँड्यो उस्तो फल्लो केटीसँग लाग्यो भने मलाई बारम्बार भइसकेपछि मैले यो गरे हो. तपाईँले बारम्बार अरू केटीसँग लाग्यो भनेर मलाई टर्चर सक्यो भनेर विभिन्न किसिमको सही रहेँ मैले, धेरै सही मैले सहनै नसकेँ. मेरो दिमागले काम नगरिसकेपछि मैले यो गर्न बाध्य देखाएको. नगर्दा नै भयो भनेपछि बाध्य भएँ म. अब तपाईँहरूले तपाईँले अर्को बिहे गरेको त साँचो हो नि,
छैन अब नजिकै छिमेकीसँग बिहे गर्नुभएको छिमेकी त्यही भन्नु नातेदार मेरो केही पनि पर्दैनन् भतिजी नातेदार छैन छैन उसले त्यो कुनै मलाई यताउति भनेको छ त्यो कुनै पनि होइन त्यो कति वर्ष भयो तपाईँ र रिताजी छुट्नु भएको अथवा तपाईँको श्रीमतीसँग छुटेर बस्नु भएको कति भयो चार वर्ष भयो तपाईँले अर्को बिहे गरिसके पश्चात जागिर पनि चैत भयो तपाईँ जागिर नै गयो मेरो तपाईँको मुद्दा पऱ्यो म होइन म अब थुनामा पनि परेको थिएँ बाउ मुद्दा नि पऱ्यो तब मेरो निलम्बन भयो जागिर जागिर निलम्बन भयो अब तपाईँको म जिल्ला अदालतमा हारेँ पनि म अदालतमा केस हारियो म पछि फेरि म उच्चमा गएर अब केस जितेर फेरि मैले जागिर जोइन गरेँ होइन जागिर जोइन गरेँ भने त्यसले फेरि अब पैसा माग्न आएँ आधा दियो मैले आधा त्यसले जति भनेको थियो त्यो दियो मैले दिँदा पनि त्यसले पटक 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 मलाई टचर दियो अझै म सर्व जोइन गरिसकेर कहाँ कार्यरत हुनुहुन्थ्यो तपाईँ म जागिर जोइन भइसकेपछि म कार्यरत मेरो दरबन्दी 14 नम्बर हेटौँडा भयो कार्यरतमा यहीँ हेडक्वार्टरमा थियो त्यहीँ थिएँ त्यहाँ पनि पटक पटक आउने यस्तो गऱ्यो उस्तो गऱ्यो भन्ने त्यहाँ आएर नि मलाई टचर दिइरहने त्यहाँबाट चाहिँ अनि मेरो सर्व 14 नम्बर सर्व भयो त्यहाँ पनि त्यस्तो यो धम्की दिने के यस्तो उस्तो गर्छु तँलाई यहाँ त्यहाँ मलाई पैसा चाहियो भन्ने अनि उसलाई दियो मैले जागिर चाहिँ 2 महिना मात्रै खाएको त्यहाँ यो निलम्बन फुका भइसकेपछि निलम्बन हुनुभन्दा पहिला र तपाईँ निलम्बन अर्कोपल्ट पछि जागिर जोइन गर्दाखेरि त्योभन्दा पहिला अदालतले फैसला गरेपछि त तपाईँको श्रीमती त तपाईँकै घरमा बसिरहनु भएको छ मेरै घरमा बसिरहेको छु म चाहिँ कोठा लिएर बस्छु होइन म बाहिरै बस्छु अब कोठा लिएर बसिरहेको छु मेरै घरमा बसिरहेको छु त्यो तर उसले मेरो बाउ आमाले घरबाट निक्लेर जाऊ यान त्यान भनेको त्यो कुनै पनि होइन त्यो सबै आरोप लगाइरहेको छ उसले अब त्यसलाई उसले मसँग पैसा माग्यो होइन पैसा सबै दिएको पनि थिएँ त्योभन्दा सुरुको भनौँ न सुरुमा यो लफडा पर्दाखेरि उसले पैसा चाहियो मलाई अब मलाई तलब यति चाहियो भने उसलाई मैले 60% तलब दिएर मैले 40 मात्रै लिएको तपाईँले जागिर खाँदाखेरि मैले राख्थेँ त्यति मात्रै राख्थेँ त्यो गर्दा गर्दा पनि अब उसले मुद्दा सुद्धा हालियो होइन मुद्दा सुद्धा हाल्यो म चाहिँ अब गएँ भित्रै गएँ बसेँ भनौँ अनि निलम्बन भयो निलम्बन भएपछि आउने कहीँबाट छैन मेरो होइन त्यही एउटा जागिर थियो त्यो पनि गइसकेपछि कहाँबाट दिनु मैले थिएन जब त मैले निलम्बन फुको भयो फुको भइसकेपछि ऊ तत्काल फेरि अफिसमा गएर मलाई आधा चाहियो मेरो बुढोले केस जित्यो भनेर फेरि आधा माग्न आएँ त्यो पनि मैले दिएँ त्यसलाई आधा 2-3 महिना त दिनु भएको छ दिएको पछि पनि दिएको मैले त्यसलाई दिएको थिएँ अनि म फेरि त्यो अब अफिसमा आएर फेरि अब जहाँ जिउ चिन्जो गरिसकेपछि मलाई अफिसले दरबन्दी पठाइदियो मेरो दरबन्दी हेटौँडा थियो त्यहाँ गयो त्यहाँ जाँदा नि मलाई सुखले बस्नै दिएन टचर आएको है कहिले के भने कहिले उसको आफन्तलाई फोन गर्ने फल्न कुन ठाउँमा छ म त्यहीँ आएर गर्छु भन्ने भयो क्या त्यहाँ पनि म सहन नसकेर मैले जागिर चाहिँ छोडिदिएँ जागिर छोडिसकेपछि तपाईँको फेरि उसलाई के चाहियो अरे मलाई पैसा आधा चाहियो भनेर अफिसमै आएँ ल ठिक छ मैले पहिले पनि दिएकै हो दिन्छु भनेर मैले आधा पैसा पनि दिएको छु त्यसलाई त्यो दिएर पनि मलाई हेरेन मलाई खान लाउनु दिएन सासु ससुराले मलाई बस्न दिएन म यस्तो पिराउँछु मलाई पैसा कहीँबाट केही आएन मेरो बुढोले मैले हेरेकै छैन भनेर त्यसले भन्न मिल्छ तपाईँले उच्च अदालतबाट मुद्दा जित्नुभयो र जागिर फेरि जोइन गरेँ मैले तपाईँले बाध्यताले फेरि पनि पछि राजीनामा म राजीनामै दिएँ एकदम बारम्बार टचर आइसकेपछि त मैले राजीनामा ब्यारेकमा हुँदा पनि बस्न लाइक छैन छैन मलाई बारम्बार त्यस्तै हुने फोन गर्ने त कुन चाहिँ केटीसँग छस् यतिखेरसम्म घर आउने बेला भएको छैन भन्ने एउटा फौजी मान्छे भन्ने बित्तिकै कहिले पनि घर आउन सकिँदैन होइन त्यस्तै बारम्बार टचर आइसकेपछि यो सबै भएको त्यति मात्रै होइन तपाईँले जागिरभन्दा पछि पनि पैसा दिएको मात्रै रहेन शान्ति मिसन गएको शान्ति सेना गएको पैसा पनि त्यतिखेर म उसँगै थिएँ त्यही पैसा मैले कहीँबाट पनि खर्च भएन मैले पसल राखेको थियो होइन पसल राखेको थियो पसलमा 3-4 लाख रुपियाँ गयो होला मेरो त्यो पसल पनि मैले उसैलाई दिएको थिएँ पसल उसले बेचेर खाएँ घर गहना बनाएँ उसँगै छ मेरो बुवाहरूले पनि 3 टोला पहिले दिएको थियो गहना पछि आएर मैले आएर पनि 1-1.5 टोला मैले जोड दिएँ गहना त्यो गहना पनि उसैसँग छ मैले केही सिन्का पनि लिएको छैन सबै उसँग छ त्यो पनि त्यसले आएर अब मिडियामा यस्तो गऱ्यो मलाई हेरेन खान लाउनु दिएन भनेछ उसले म अब म चाहिँ कोठा लिएर बसेको छु ऊ मेरै घरमा बसेको छ होइन त्यो पनि उसले मलाई बारम्बार टचर दिने धम्की दिने यस्तो गर्ने उस्तो गर्ने भन्ने आयो क्या त्यही त अब तपाईँले उल्टो मनै पीडामा परे मनै बाध्यतामा परे भनेर भनिरहनु भएको छ तपाईँको श्रीमतीले
म घरमा बस्दा पनि धेरै टर्चर आउन थाल्यो, मलाई बारम्बार टर्चर दिनुहुन्छ मेरो श्रीमानले, सास ससुराले हेर्नुहुन्न भन्ने कुरा गर्नुहुन्छ उहाँ। त्यो सबै झुटो हो। म यहाँ सधैँ दिल्ली आउँछु मेरो बच्चाको लागि, म सधैँ आउँछु यहाँ, सधैँ आएर बच्चालाई अब खाजा साजा खुवाएर म जान्छु, उसँग चाहिँ म बोल्दिनँ हो, म बोल्दै नबोल्ने केही नभए मान्छेले मैले कसरी टर्चर दियो उसलाई। कुनै बेला पनि मेरो बाउ आमा पनि उहाँसँग बोल्दैन होइन, उसको बानी बिहेर अब दुनियाँ भन्ने भएर मेरो बाउ पनि बोल्दैन उसँग, ऊ कसरी टर्चर दियो उसलाई, घरबाट निस्केर जाऊ, यहाँ बस्नै के अरे बस्नै पर्दैन, मेरो घरमा नबस् त भनेको त छैन होइन, ऊ घरमा आनन्दले बसेछ, उसले मलाई बारम्बार टर्चर मलाई दिइरहेछ, मलाई मर्ने कि गरी खाने कि भइरहेछ, मलाई चाहिँ तनाव त्यो छ अहिले। उसले अब चाहेको चाहिँ के होइन, उसलाई के नपुग्दो, अब भएको जागिर पनि गयो गयो तपाईँको, अनि विभिन्न बाध्यता र विभिन्न शङ्का उपशङ्काले तपाईँले बाध्यताले अर्को बिहे पनि गर्नुपर्ने बाध्यता पऱ्यो पऱ्यो। काठमाडौँमा घर छ दाजु है, अर्काको घरमा गएर कोठा लिएर बस्दा त्यो पीडा मलाई कति होला, त्यो गरिरहनु भएको छ, त्यो सँगै बाँच्नलाई आफ्नो गुजारा चलाउनलाई ट्याक्सी चलाइरहेको छ त्यही हो। अब छोराछोरी कसले हेर्छ, छोराछोरी अब छोरो चाहिँ उसले नै हेरेको हो, छोरी मैले हेरिरहेको छु, त्योभन्दा अगाडि मेरो बाउहरूका बस्थेँ, मेरो छोरी मैले चाहिँ दुइटै राख्न खोजेको, उसले अफिसमा कागज गरेर छोरा म राख्छु छोरी तपाईँ राख्नु भनेर उसले कागज पनि गरेको छ, छोरालाई पालन पोषण मै गर्छु, पैसा चाहियो भने पैसा पनि दिएको छु मैले, उसले पालन पोषण गरेन भने म कानुन रूपमा कारवाही खान्छु भनेर उसले सिग्नेचर पनि गरेको छ अफिसमा गएर। अनि पछि आएर के भने अस्ति मलाई उसले फोन गरेर तेरो बच्चा म पाल्न सक्दिनँ, दुइटै बच्चा म मारिदिन्छु यहाँ त्यहाँ भनिसकेपछि मैले लिएर गएँ आफ्नै रुममा राख्यो होइन, छोरा चाहिँ खासै मसँग बस्न चाहिँ मान्दैन, ऊ चाहिँ मम्मीसँगै बस्छ, छोरी चाहिँ मैसँग बस्छ, उसँग बस्न मान्दैन फेरि। अनि त्यो भएको कारणले गर्दा हामी एउटा बच्चा लिएको, उसले के भनेछ त्यहाँनिर स्कुलमा अब के अरे पढाउनेदेखि लिएर सब थोक मैले गरेछ भने फुकेछ होइन, अब त्यो कुरा मेरो छोरीलाई सोद्धा नि हुन्छ कसले कति गरेको कसले के गरेको हो। उसले फर्स्टचोटि उसले अस्ति यो अर्को स्कुल सार्दाखेरि उसले भर्ना गरे हो, त्योभन्दा अगाडि मैले बच्चाहरूलाई लिबर्टीमा थियो, त्यहाँबाट छोरी फेरि एन्जलमा जान्छ भने एन्जलमा पनि भर्ना गऱ्यो, बच्चाहरूले पढ्दैन, त्यहाँपछि उसले लगेर शिवपुरीमा भर्ना गरे हो, अस्ति मैले भर्ना गरेर ल्याइसकेँ, फेरि मैले भर्ना गरेँ, उसले बारम्बार बच्चा दुइटै मैले पालेको मैले खानदिएको भनेर उसले बारम्बार त्यहाँ भनेको छ, त्यो सबै झुट हो। अहिले तपाईँकै घरमा बसिरहनु भएको छ उहाँ, हजुर, बारम्बार मलाई घरमा बस्ने लाइक नै रहेन, बारम्बार मलाई टर्चर आयो आयो भने भनेर भनिरहनु भएको छ, यो साँचो होइन, यो सारासर छुटै हो। तपाईँको टोल छिमेकीले पनि उसलाई राम्रो मान्दैन, उसको बोली वचनदेखि लिएर उसको झुटोदेखि लिएर उसलाई सपोर्ट नआउनु कारण पनि त्यही हो, उसले भनेछ मलाई टोलले हेरेन, मेरो माइत कसैले हेरेन भनेछ, उसको नि गल्ती छ के, तपाईँको उसको माइती खलक आएर यहाँ घरमै आएर सल्लाह गरेर ल तँलाई के नपुग्दो तँलाई कति चाहियो भने उसले पसल माग्यो होइन, विभिन्न चिजहरू उसले माग्यो दियो, त्यो दिइसक्यो, उसको दाजुभाइ पनि आएर अबदेखि हामीलाई नबोलाऊ तिमीहरूको यस्तै छ मिलिसक्यो अबदेखि झै झक्र नगर भने झक्राको निकाल्ने त्यही हो, अब उसले झै झक्र निकालेको शान्ति सेनाबाट आएको पैसा छैन मसँग, उसैमै उसको उपचारमा पनि धेरै गरियो मैले होइन, अनि जागिरबाट पनि जे जे थियो तपाईँले दियो त्योभन्दा पछि राजीनामा दिँदाखेरिको आएको पैसा आधी नै लियो, त्यो पनि आधी भने 12 लाख आएको मात्रै, छ लाख लियो बच्चा बच्ची पनि छोरा आमासँग छोरी मसँगै भन्नु बाबासँग बस्ने भन्ने सहमति त्यही हो, अनि पछि आएर म तिम्रो छोरा हेर्न सक्दैन वसुन्जेलसम्म यही घरमा बाँच्दिने भन्ने पनि उहाँको माइतीसँग सहमति पनि भयो त्यही, अनि उहाँलाई अहिले चाहिएको चाहिँ के त खोइ, अब उसले के भने मलाई अस्ति आएर टिचिङमा आएर चाहिँ मलाई तत्काल दिवस दियो, मलाई 5-6 लाख रुपियाँ पैसा चाहियो, मलाई तत्कालै दिवस दियो भनेपछि मैले पैसा कहाँबाट ल्याउनु होइन, उसले त कानुन रूपमा गएर दिवस गरेर पो लिनु त, अदालतले मसँग जे कति छ उसलाई भाग लाएर दिने हो, अब उसले करोड भन्छ कि मैले म मरेर काटेर दिनु र करोड, मसँग त छैन, उसले जति दिनु थियो मैले सबै दियो, मसँग त केही पनि छैन, अब उताबाट आएको मेरो त्यो 6 लाख चान्सुन पैसा पनि मैले त्यो अदालतमा मुद्दा खेल्दाखेरि यताउतिको ऋणहरू तिरेँ मैले, मसँग छैन पैसा, म अब गाडी पनि अर्का गाडी चलाउँछु, अर्काको गाडी चलाएर दिनमा अब 5-6 सय कमाएर छोरीलाई पढाउनु पऱ्यो, आफू पनि खानु पऱ्यो, आफू पनि बाँच्नै पऱ्यो होइन, त्यसरी गरेछु।
अब कृष्ण जीलाई एउटा सानो मिस्टेकले आज यत्रो ठुलो पीडा पर्यो भन्ने लाग्छ लाग्छ मलाई भएको गल्ती मेरो पनि सानोतिनो गल्ती देख्यो मैले पनि गल्ती नगरेन गरे हो तर बाध्यता भयो क्या मलाई गल्ती गर्नु बाध्यतै भयो उसले चाहिँ बारम्बार तपाईँको फल्न केटीसँग त लागिस् त हिँडेकै हो भनेर टोलमा हल्ला गर्दै हिँडेपछि मेरो इज्जत रहन्न मेरो पालो मैले गऱ्यो तर बिचमा तपाईँहरूको झगडा परेर तपाईँले मार्नलाई अथवा त मर्नलाई विष खुवाएको भन्ने कुरा सत्य हो त्यो सब गलत हो त्यो सब गलत हो के हो त्यो के छ भन्दाखेरि म त्यतिखेर म अफिसमै थिएँ अनि औषधि खास भने मलाई यहाँबाट फोन आयो आइसकेपछि उसलाई चाहिँ हस्पिटल लगिसकेको रहेछ उसलाई वीर हस्पिटल लगाएको रहेछ मलाई उता वीर हस्पिटल पुग्यो त्यहाँको पुलिसहरूले पनि फोन गर्यो म गएँ वीर हस्पिटल जाँदाखेरि उसले डिटोल खाएर रहेछ होइन डिटोल खाएर रहेछ मैले त्यहाँ गएँ उसले डिटोल खाएर रहेछ केही पनि हुँदैन डिस्चार्ज गर्दिनँ म जिम्मा लिएर आउँछु भने मैले जिम्मा लिएर आएको अनि उसले के भन्यो अब हप्ता हप्ता बस भन्ने कुरा भयो ल ठिक छ म बसौँ नि त्यो रात त्यसले के गर्यो घरि मेरो सिम लुकाइदिएछ होइन सिम मेमोरी सेमोरी सब लुकाइदिएको दुनियाँ नाटक गरेँ त्यसले अनि म नबस्याएको भोलिपल्ट अनि भोलिपल्ट आएर म यहीँ माथि बुवाकोमा यहाँ माथि सुतेँ म त्यही त्यही त त्यो बिचमा पनि तपाईँहरूको मिली दुई दिन यता भएको सहमति भएको उसको फ्यामिलीहरू राखेर उसले रातारात त्यस्तो त्यस्तो गरिसकेपछि मलाई पनि अलि डर हुन्छ नि होइन म सुतेको बेला भरि केही गर्ला भने मलाई डर भएर म यहाँ माथि सुत्यो माथि सुत्यो त्यसले के गरेँ भोलिपल्ट रक्सी खाएको छ फिटान हुने रक्सी खाएको छ उसको गोजीमा अझै एउटा गोल्डन वाक यहाँ थियो मैले हेऱ्यो थियो छोरीहरूले ड्याडी मम्मीले यसो गऱ्यो भनेपछि म दौडेर गइसकेपछि उसले रक्सी खाएको रहेछ मैले देखेँ रक्सी खाइसकेपछि मैले हेरेन हे रक्सी खाएर बौलाले किन हेर्ने भने बस्यो भरे राति त्यसले आफन्तले आफै फोन गरेर मैले औषधि खाइसकेँ मेरो अन्तिम मुख हेर्न आउनु भने उसको दाजुहरूलाई अब भाउजूहरूलाई बोलाएछ आयो तिनीहरू पनि यहाँ आएर हेर्दा रक्सी खाएको रहेछ हेर्नु है मलाई सोध्यो के भयो भने रक्सी खाएको रहेछ भने आएर दुई चार झापर लगायो तिनीहरूले त यस्तो गरेर हामीलाई राति राति दुःख दिने 12 बजे भन्यो अनि त्यहाँ त्यसलाई कराउँदा कराउँदा पानी साली हालेर अलिकति फ्रेस भयो फ्रेस भइसकेपछि अब उनीहरूले भन्यो अब मेरो बहिनीलाई चाहिँ नारायण थान लग्ने उतै लगेर बिहे गरिदिने मजाले भन्यो कुराहरू भयो ल ठिक छ लानुहोस् भने बाहिर निक्लेर ऐनामा ज्याममा हानेर हात काट्यो त्यसको हात काट्यो त्यो ऐना अहिले पनि फेरा छैन हात काट्यो हात काटिसकेपछि अनि मैले र धेरै देखेको कारणले मलाई नि अलिक डर लाग्यो डर लागेपछि म गएर ट्याक्सी ल्याइदिएँ त्यसलाई ट्याक्सी ल्याएर हस्पिटल पठाइदिएँ होइन म चाहिँ हस्पिटल गएन है म गएन किनकि त्यसले मलाई पटकको त मुख छारेर मलाई यहीँ ठुकेर गएको थियो मेरो मम्मीलाई पनि ठुक्यो उसले ठुकेको कारणले गर्दा म गएन एक दुई दिनमा के भयो त्यसले आयो यहाँ मैले साथीलाई पैसा दिएको थिएँ 1,00,000 रुपियाँ अनि मलाई आधा चाहियो भनेर आयो मैले किन दिन तँलाई आधा म दिन्न भनिसकेपछि पुलिस बोलाएन है यहीँ पुलिस बोलाएर चौकी पुगेर मलाई सास ससुरा चक्कुले हात काटिदियो भनेर देखाए चौकीमा त्योसँग झुटो बोलिसकेपछि अनि अरू मान्छेले होइन उसले रोगी खाएर सिसो फुटाएको भनिसकेपछि ऊ तल पऱ्यो नि त्यहाँ प्रमाणित छ उसले त्यस्तो भनेर बारम्बार झुटो बोलेर हामीलाई फसाउन मात्रै खोज्यो हामीलाई खाल्टो मात्रै खानु खोज्यो हाम्रो बेइज्जत गर्न खोज्यो नि त उसले तर यहाँ घरमै बसी बसेर त्यसले त्यस्तो गर्नु त नमिल्नु पनि हो म बसेको छैन घरमा ऊ आनन्दले बसेँ मैले कुनै टचर दिएको छैन मलाई बसोस् तपाईँले घरमा नबस् मैले त्यस्तो केही पनि भनेको छैन मैले केही पनि भनेको छैन ससुराले पनि केही कोही कसैले केही पनि भनेको छैन ऊ आनन्दले एउटा कोठामा बसेछ आनन्दले बसेछ म पनि ऊ पनि गरेर खाएको छ म पनि गरेर खाइरहेको छु भन्ने मेरो सोच चाहिँ त्यो थियो बच्चा आउँछ मैले दिल्ली बच्चाहरूलाई पैसा दिन्छु सोध्नु मेरो बच्चालाई अहिले पनि मैले जति भने त्यति दिएर आफू नखाइ पनि म दिन्छु बच्चाहरूलाई आफ्नै रगत हो बच्चाको माया त मलाई छ नि होइन एकदम माया लाग्छ बच्चालाई दियो भने त्यही गर्छु अनि छोरी चाहिँ अब मैसँगै जान्छ मै अहिले पनि मैसँगै बसिया छ छोरा चाहिँ उहीसँगै छ छोरा चाहिँ छोरी चाहिँ तपाईँ मैसँगै छ एउटा चाहिँ राखा हो अन्तिममा भनिदिनुहोस् कृष्णजी तपाईँको कुराहरू तपाईँलाई धेरै आरोप लगाइसकेपछि आज बोल्न बाध्य हुनु बाध्य नै भएँ म पनि यी कुराहरू आइराख्दा कुनै बाध्यताले भुलवशले गल्तीले तपाईँले जे जे गर्नुभयो त्यो गल्ती स्वीकार्नुहुन्छ तपाईँ गल्ती भयो अब त्यही हो अब कानुनी रूपमा तपाईँहरू अदालतसम्म पनि पुग्नुभयो प्रहरी प्रशासन पुग्यो सबै ठाउँ पुग्यो सबै पुगिसकेपछि पनि सहमति अन्तिममा भएकै हो अब अझै बाँकी भनेको अडिएको मात्र त्यति मात्र दिवस मात्रै हो सम्बन्धमा विच्छेद त्यति मात्रै हो तपाईँ के भन्न चाहनुहुन्छ कि यदि तपाईँको श्रीमतीले सल्लाहसँग सम्बन्ध विच्छेद गरौँ भन्नुहुन्छ भने तपाईँ के गर्नुहुन्छ त्यो भनेपछि अब उसले भनेपछि उसको पनि अब जिन्दगी छ होइन उसको पनि अब उमेर बाँकी नै छ उसले त्यस्तो भनिसकेपछि म ओके गर्छु
किनकि सधैँ झै झगडा गरेर सधैँ तनाव उसलाई पनि टेन्सन मलाई पनि टेन्सन भन्दा पनि अब त्यो डिभोर्सै गर्न चाहन्छ भने ठिकै छ उसले मलाई भनेको पनि मलाई डिभोर्स गर तर मलाई यति लाख चाहियो भनेपछि मैले पैसाको कुरा आइसकेपछि मैले नसके मात्रै उसले पटक पटक मलाई डिभोर्स गर म पनि अन्तै जान्छु भन्ने जस्तो कुरा गरेँ गरिसकेँ ठिकै छ अब त डिभोर्स गर तर मैले चाहिँ यति लाख भने म दिन सक्दिनँ कानुनले दिन्छ अदालतले कति मसँग लिएर दिनुभयो मसँग जे छ त्यो बारकोड गरेर दिने हो म यति दिन्छु मैले भन्न सक्दैन भनेर मैले भनेको पनि हो उसलाई अटिएको अहिले चाहिँ पैसासँग पैसामै हो अब तपाईँको उसलाई चाहिँ चाहेको पैसै हो उसले भन्यो मलाई चाहेको त्यही हो पैसा पहिला यो अहिले विभिन्न सञ्चार माध्यम र विशेष त सामाजिक सञ्जालमा उहाँले जो अन्तर्वार्ता दिँदै हिँड्नु भएको छ हजुर उहाँले चाहिँ दिने भए पैसा दिने भए कुरा मिल्छ मिल्छ भएपछि त्यही भन्यो उसले म मिडिया बोलाउँछु भन्ने कुरा गर्यो बोलाऊ मिडिया बोलाऊ मिडियाले दिने होइन अब ऊ कानुनले दिने हो ठिक छ मैले कति दिनुपर्छ कानुनले मसँग लिएर दिन्छ मसँग के कति छ त्यो बारकोड हुन्छ तैँले यति करोड माग्ला मसँग कहाँ छ म मर्यो दिने कुरा पनि भएन भने मैले मलाई हेरेन खान्दिएन लोन दिएन मलाई अहिलेसम्म दिएकै छैन बच्चाहरू दुइटै मैले हेरेको स्कुल सबै मैले हेरेको मेरो सासू ससुरा मलाई घरबाट निक्लियो भने छ भन्ने त्यो त्यसले एकदम झुटो मलाई आरोप लाग्छ उसले होइन त्यो सब गलत हो अब अन्तिममा भनिदिनुहोस् बुझ्ने दर्शक श्रोताहरू र जसले यस्ता कुराहरू पनि तपाईँ घर नजिकै छिमेकीले पनि हेर्नुहुन्छ छिमेकीले पनि बुझ्नुहुन्छ तपाईँ एउटा ट्याक्सी चालक जसले हिजो अस्तिका दिनमा यस्तो श्रीमान यसले घरमा श्रीमानलाई यस्तो गरेको रहेछ भनेर तपाईँले कसै कसैले उनलाई पनि सिकाए होलान् देखाए होलान् कसै कसैले त्यस्ता मान्छेहरूलाई दुविधामा नपर्नको लागि र अर्को कुरा महिला मात्रै होइन पुरुष पनि पीडामा निकै पीडामा परेर बाँच्नुपर्ने रहेछ भन्ने कुरा तपाईँको जीवनले बतायो त्यही हो महिला मात्रै पीडित नहुँदो रहेछ पुरुष पनि पीडितमा छु म ती दर्शकहरूको लागि सजिलै बुझ्ने तरिकाले भनिदिनुहोस् आजसम्म के भएको थियो र अबको दिनमा के हुन्छ सजिलै तरिकाले बुझ्ने तरिकाले भनिदिनुहोस् कि तपाईँ भोलि समाजमा मुख देखाने लायक रहनुपर्छ त्यही हो श्रीमती पनि रहनुपर्छ पर्छ पर्छ होइन आउँदो जीवन पनि त काट्नुपर्छ आज अहिले त उमेर बाँकी नै छ 37-38 वर्ष पुग्नु भएको छ धेरै उमेर काट्नु बाँकी नै छ के भन्न चाहनुहुन्छ अब दर्शकहरूलाई के भन्नु छ भन्दाखेरि दुवै पक्षको कुराहरू बुझेर होइन अब कमेन्ट गर्नु पऱ्यो के गर्नु पऱ्यो अब धेरै मेरो मात्रै गल्ती छ भनेर अब लेख्ने पनि भएन मैले मात्रै गल्ती पनि गरेँ होइन तर गल्ती गर्न बाध्यता बनाइसकेपछि गल्ती मेरो पनि छ तर बढी जस्तो गल्ती उसले गरेको हो त्यही हो पाउँदा पाउँदै पनि अब छैन मैले खान लाउनु पाएन दिएन यहाँ त्यहाँ भनेर मलाई एकदमै मलाई चाहिँ अब गिराएर होइन दुनियाँको नजरमा अब मुख देखाउने लायक नहुने गरेर उसले मलाई जति भनेको छ त्यो सबै झुटो हो दर्शक महानुभावहरू हामीले जसरी आज कृष्णसँग हामीले रहेर कुराकानी गऱ्यौँ यो पारिवारिक कुरा सामाजिक सञ्जाल सञ्चार माध्यममा लिएर व्याख्या विश्लेषण गर्ने अधिकार त हामीमाथि रहँदैन तैपनि पीडामा परेपछि पीडाको आवाज तपाईँसँग चाहिँ लिने हाम्रो प्रयास रहनेछ रिताजीले जसरी बोलेका कुराहरू हामीले क्लियर गर्नु पर्थ्यो र क्लियर जसरी गर्ने तरिका सहित उहाँको श्रीमान कृष्णसँग रहेर हामीले कुराकानी गऱ्यौँ कृष्णजी जसरी उहाँले गल्ती स्वीकार्नु भएको छ मान्छे हो गल्ती हुन्छ तर त्योभन्दा पछाडि आएको कुराकानी उहाँकै घरमा बसिरहनु भएको छ मेरै घरमा बसेर म माथि नै प्रसन्न छैन किन यति धेरै खडा भइरहेको छ भनेर उहाँले जसरी भनिरहँदा लाग्छ कि यो समाजमा अब विश्वास भन्ने कुरा आफ्ना सँग नै धेरै गुम्दैछ भन्ने एउटा उदाहरण चाहिँ यो उहाँहरूको यो कुराले दिएको छ अब कृष्णजी अन्तिममा छोड्दा छोड्दै भनिदिनुहोस् तपाईँ दुईजना सँगै रहेर सँगै नजिकै सँगै बसेर कुरा फेयर गर्न तयार हुनुहुन्छ तपाईँ त्यो चाहिँ फेयर गर्न उहाँले तपाईँले केही दिनुभएको छैन भन्ने छ यो कुरालाई चाहिँ यहाँ यसरी दिएको भनेर तपाईँ फेयर क्लियर गर्न तयार हुनुहुन्छ तयार छु म उहाँ तयार हुनुहुन्छ पनि रिताजी पनि तयार हुनुहुन्छ भन्ने विश्वास गरेका छौँ दर्शक उसलाई के नपुग्दो उसले भन्दा हुन्छ मलाई ल के गर्नु हामी कसरी जाउँ मलाई के कति चाहियो हो उसलाई आएर भन्दा हुन्छ दर्शकहरू यो कुराकानी राखिसकेपछि धेरैको चिन्ता र चासोको विषय रहेको थियो आजको श्रृङ्खलाले यो आम नेपालमा अथवा आम सबै व्यक्तिहरूमा सबैको परिवारमा घटेका घटनाहरू परिवारका घटनाहरू समाजमा आउँदा एउटा समाजमा पनि अलिक फरक उदाहरण दिइरहेका हुन्छन् फरक सन्देश दिइरहेका हुन्छन् त्यस कारणले पनि पारिवारिक कुरा घरमै घरबाटै मिलाउन निकै आवश्यक छ आजको श्रृङ्खलाबाट म बिदा हुने अनुमति चाहन्छु।